नेपालगञ्ज आउँदा के खाने त? नेपालगञ्जमा बिहान उठेर यताको पपुलर ब्रेकफास्ट हलुवा पुरी खानको लागि चौलिका चोक पुग्नुहोस्। यताको हलुवा पुरीको कम्बिनेसन 3-4 प्लेट त मजाले जान्छ। नेपालगञ्ज जाँदा मुबारक गएन भने लाजै हुन्छ। मुबारकको बिरयानी एउटा ब्रान्ड नै भइसक्यो। मटनको ग्रेभीसँग बिरयानी, कति तारिफ गरौँ अब। मुबारक चाँडै बन्द भएको बेलामा बिपी चोकको नुर बिरयानी ट्राई गर्नुहोस्। अहिले एकदमै राम्रो रिभ्युजहरू आइरहेको छ यहाँको। त्रिभुवन चोकको घामन्जा चाहिँ मलाई एकदमै फेसिनेटिङ लाग्छ। पत्तामा स पकौडा दालमोर चनाहरूको मिक्स म्याक्स। त्रिभुवन चोकमै अर्को पपुलर आइटम हो रबरी। यो चाहिँ दुध उमालेर बनाएको स्विट डेजर्ट। यो चाहिँ एकदमै हाइली रेकमेन्डेड टु एभ्री वान। नेपालगञ्जमै नेपालकै बेस्ट मटन मोमो धम्बोजी चोकको हाम्रो मोमोमा सबै मटन आइटम्स पाउनुहुन्छ। यहाँ मोमो र सेक्वा सेट चाहिँ गएर आजै खानुहोला। र लास्टली महाराजा थाली एट वाफल हट। यहाँ सुरु भएको चाहिँ वाफल्सहरूबाट, तर अहिले महाराजा थाली यहाँको एकदमै इन्ट्रेस्टिङ ल्याभिस आइटम्स फर ग्रुप।